पछिल्लो समय निकै चर्चामा आएका नाम हुन् शिल्पा पोखरेल र छविराज ओझा। सम्बन्धले यी दुवैजना पति पत्नी हुन्। 3 वर्ष अगाडि शिल्पा र छविले गुपचुप बिहे गरेका थिए, तर अहिले उनीहरूको पारिवारिक झगडाले ठूलो रूप लिएको छ। शिल्पाले केही दिन अगाडि आफू असुरक्षित भएको भन्दै प्रहरीमा उजुरो दिएकी थिइन्। सामान्य मिलापत्रपछि विवाद साम्य हुँदै गएको थियो, तर फेरि त्यही घटनामा एउटा नयाँ मोड आएको छ। त्यो हो छविकी जेठी श्रीमती हेमाद्वारा छवि विरुद्ध बहु विवाहको मुद्दा दर्ता। 4 बिहे गरेका छवि विरुद्ध बहु विवाहको मुद्दा परेपछि प्रहरीले छवि र उनकी कान्छी श्रीमती शिल्पालाई पक्राउ गर्नको लागि पक्राउ पुर्जी जारी गरेको छ। मुद्दा दर्ता भएसँगै पक्राउ आदेश लिन प्रहरी काठमाडौँ जिल्ला अदालत पुगेको थियो। अदालतले बुधबार नै पक्राउ गरी आवश्यक अनुसन्धान गर्न अनुमति दिएको छ। यो सँगै छवि र शिल्पालाई अहिले प्रहरीले खोजिरहेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी उत्तमराज सुवेदीले छवि र शिल्पालाई प्रहरीले खोजी गरिरहेको जानकारी दिएका छन्। प्रहरीका अनुसार 56 वर्षीय छवि र 26 वर्षीय शिल्पाबीच 2073 असारमा विवाह भएको थियो, तर कानुनी रूपमा विवाह दर्ता भने 6 महिना अघि मात्रै भएको थियो। सोही आधारमा छविकी जेठी श्रीमती हेमाले दुई विरुद्ध बहु विवाहको मुद्दा हालेकी थिइन्। प्रहरी परिसर काठमाडौँ अन्तर्गतको कालीमाटी स्थित महिला सेलबाट उनीहरू विरुद्धको मुद्दामा अनुसन्धान भइरहेको छ। प्रहरीका अनुसार छवि र हेमाबीच 2041 सालमा विवाह भएको थियो। नेपाली चलचित्रकी तत्कालीन नायिका गीताञ्जली सुनवारसँग सम्बन्ध झाङ्गिएपछि हेमा छविबाट अलग्गिएकी थिइन्। सुनसरी धरान 1 एक्लै बस्दै आएकी 53 वर्षीय हेमाले वैवाहिक जीवनको 35 वर्षपछि मात्रै छवि विरुद्ध बहु विवाहको मुद्दा हालेकी हुन्। गीताञ्जलीले आत्महत्या गरेपछि छवि रेखा थापासँग नजिकिन पुगे। 12 वर्षसम्म लिभिङ इन रिलेसनसिपमा रहेका छवि र रेखाको सम्बन्ध केही वर्ष अगाडि टुङ्गिसकेको छ। शिल्पा छविकी कान्छी श्रीमती हुन्। अब कुरा कानुनी व्यवस्थाको। मुलुकी अपराध संहिता 2074 विवाह सम्बन्धी महलको धारा 175 बहुविवाहलाई बन्देज लगाएको छ। धारा 175 उपधारा 1 र 2 वैवाहिक सम्बन्ध कायम भएको अवस्थामा कुनै पनि पुरुषले अर्को विवाह गर्न पाउँदैन। विवाहित भएको जान्दा जान्दै महिलाले पनि पुरुषसँग विवाह गर्न पाउँदिनन्। कसैले उपधारा 1 र 2 उल्लङ्घन गरेको प्रमाणित भए विवाह गर्ने र गराउने दुवैलाई 1 वर्षदेखि 5 वर्षसम्मको कैद सजाय र 10,000 रुपियाँ जरिवाना हुनेछ।